एन्ड नमस्ते एभ्रिवान। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि यहाँ सन्चै छु। अनि म फेरि पनि आइएम ब्याक होइन। म के गर्न लाग्छु भने होइन यहाँ केही नयाँ चिज हुन लागेको छ बाइकमा। अनि यो हेरेर थाहा पाउन सक्नुहुन्छ है यहाँ जान लागेको छ। बट म चाहिँ यो यसो हेर्नलाई मात्र के कसो हुन्छ भनेर साइलेन्सर फिट गर्न लागेको हो। एससीको हो, पुरानै एक्जस्टकै नयाँ त होइन, सफा गरेर हाल्छु। कालो हातमा लगाएको छ, 2-3 दिन हाल्ने हो, त्यसपछि फेरि हटाइदिने हो। यसो सोक मात्र हेरौँ के कसो हुन्छ। सरी ट्राफिक सरहरू फर द्याट होइन, मलाई नसमातिदिनु होला। किनभने 2-3 दिन चेकको लागि मात्र म कसैलाई डिस्टर्ब पनि गर्दिनँ। एकछिन चलाउने हो, बिस्तारै चलाउने हो, पड्काएर हिँड्ने काम होइन। चेक गर्ने हो, फेरि आफ्नो स्टक साइलेन्सर हाल्ने हो। त्यही हो। अब कपाल मिलाएको छैन होला, मलाई थाहा छ। अब त्यही हो। अब यहाँबाट फिटिङ गर्न लाग्छु म आफैले होइन। सबै 5 फुट साइलेन्सर खोल्नु। सो अलिअलि भिडियो हेरौँ फिटिङ गरेको। अब फिटिङ गरेपछि पनि भेट्न सक्छु, फिटिङ गरेको पनि देखाउन सक्छु। स्टोरेज धेरै छैन क्या मेरोमा। अनि आवाज म सुनाउँछु है। ओके, अहिले भेटौँ न। गाइज यो निस्किसक्यो है। अब के हो कहाँ कहाँको सबै निकालिसक्यो। अब आवाज सुन्ने हो विदाउट एक्जस्ट है। छैन त केही पनि। लेट्स चेक द साउन्ड। ठुलो सुन्छ। सो यहाँ चाहिँ एक्जस्ट बगाल पारामा अब यो फिटिङ गरौँ है। यो भित्र हाल्ने हो अनि त्यो हाल्ने हो। सुरुमै विदाउट एक्जस्ट पाइप मात्र हालेछु मैले। रेस्ट दिँदैन मार्छ मलाई, मार्छ। अब विदाउट डिबी हाल्नु, विदाउट डिबी मात्र एक्जस्ट हाल्छु त है। यो डबल स्ट्यान्ड हटाउनुपर्छ मैले। लेट मी फिट इट विदाउट डिबी। कस्तो आवाज आउँछ त हेर्नु है। ओ माई गड, यसलाई यसरी नै हालौँ। लाउड छ यार, मार्छ मलाई। विथ डिबी है त आवाज कम छ अहिले चाहिँ। आवाज ठिक छ, अब ठिक छ। त्यो त लास्टै लगाएको थियो, डिबी नै हाल्ने। फाइनली कम्प्लिटेड है। ल साउन्ड सुन्नु है। अब मैले डिबी किलर चाहिँ उल्टो हालेँ जस्तो लाग्यो यहाँ होइन। यहाँ बट आवाज ठिकै छ, ठुलो छ तर। साइलेन्सर फिटिङ पनि गरियो यता, यहाँ गरियो होइन। यहाँ क्ल्याम्प बनाएर बल्ल तल मिलाएँ मैले। नट यहाँको लुज भएर काट्दै क्या मैले। यताको नट निकाल्न मिल्दैन। यहाँ माथिको म क्ल्याम्प बनाएर यता तल हाल्दै अड्के खस्या भएर थियो। अब अलिअलि त हल्ली नै हाल्छ। अब एक जस्तै त हो नि। तल राम्ररी टाइट भएको जस्तो छ। जस ठिक छ। मैले पछि फेरि बनाएँ। साउन्ड चाहिँ राम्रो आएर चाहिँ डिबी किलर हाल्दैछु डिस्टर्ब नहोस् भनेर। साउन्ड चाहिँ बवाल छ। यस्तो छ साउन्ड बटारमा है। बवाल छ साउन्ड त। ओए खस्यो यो हल्लिरह। साउन्ड चाहिँ बवाल छ यार, बवाल छ साउन्ड। त्यही हो। अरू भने यस्तै हो। बाई बाई बाई। नेक्स्ट भ्लग फेरि अर्को भ्लगमा भेट्छ होला। अहिलेको लागि बाई बाई। सी नेक्स्ट भ्लग।